सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युजरलाई आज हामी कुलम्स ल कै कन्टिन्युएसन गर्नेछौँ जुन चाहिँ हामीले इलेक्ट्रोस्ट्याटिकको फर्स्ट टपिक थियो र म आज तपाईहरुलाई भिन्न भिन्न टपिकहरुको विषयमा डिस्कस गर्नेछु जुन चाहिँ हुन्छ तपाईको रिलेटिभ परमिटिभिटी डेफिनेसन अफ चार्ज दैट इज कूलम्ब फोर्स बिट्विन टू चार्जेस इन टर्म्स अफ पोजिसन वेक्टर्स continuous distribution of charge and force due to continuous distribution of charges. So यो विषय यो टपिकहरुमा म आज डिस्कस गर्ने छु र भोलि म तपाईहरुलाई यो सबै सम्पूर्ण कुराहरुको न्यूमेरिकल्सहरु पट्टि लगिहाल्ने छु र भिडियो स्टार्ट गर्नु अगाडि सबैलाई यही नम्र निवेदन छ कि भिडियोजहरुलाई म्याक्सिमम भन्दा म्याक्सिमम शेयर गरिदिनुहोस्, मन पर्दैछ लाइक गरिदिनुहोस् र च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्। ल सुरु गरौँ आजको हाम्रो प्रथम टपिकबाट, त्यो हुन्छ रिलेटिभ परमिटिभिटी। सो अब हामी डिस्कस गर्नेछौँ रिलेटिभ परमिटिभिटीको। सो अस्ति नै हामीले जुन चाहिँ कुलम्ब्स लको फर्स्ट पार्टमा मैले जुन चाहिँ तपाईलाई कुलम्ब्स ल के हो र कसरी डिफाइन हुन्छ र यसको इम्पोर्टेन्ट नोट्सहरुमा के भनेको थिए भन्दाखेरि चाहिँ त्यसमा मैले एब्सोल्युट परमिटिभिटीको पनि कुरा गरेको थिएँ। अगर थाहा छैन त्यो भिडियोजमा पार्ट 1 मा हेर्ने तपाईलाई निवेदन छ कि त्यो पहिला हेरिहाल्नुहोस्, पहिला पार्ट 1 र पार्ट 2 हेर्नुहोस्, तब मात्रै यो सम्पूर्ण कुराहरु बुझ्नु हुनेछ। र सो रिलेटिभ परमिटिभिटी जुन चाहिँ हामीले एब्सोल्युट परमिटिभिटीसित पढिसकेको छु। सो के थियो भन्दाखेरि चाहिँ अगर हामीले दुईटा चार्जेसलाई भ्याक्युममा राखे, सपोज टू चार्जेस are kept at vacuum at r distance apart, then the force between them is given by के दिन्छ हामीलाई f of vac, यो पनि लेख्नु भनेको थिएँ मैले 1/4 pi epsilon naught, where epsilon naught is the absolute permittivity। परमिटिभिटी भनेको एउटा चार्जले अर्को चार्जलाई लगाउने कतिको फोर्स गर्ने, त्यो मिडियमलाई कति परमिट गर्छ, परमिसन दिन्छ, यो कुराहरु डिस्कस गरिसकेको छु। सो हेरिहाल्नुहोस् त्यो पहिला। सो यही थियो आर डिस्टेन्स अपार्टको। सपोज अब हामीले चाहिँ यही दुईटा चार्जलाई चाहिँ सधैँ त भ्याक्युममा राख्नु त इम्पोसिबल छ, कुनै अरू स्पेसमा या अरू कुनै मिडियममा भयो, जस्तै वाटर भयो, ओइल भयो, या तपाईको भिन्न भिन्न टाइपको। सो त्यस्तोमा राख्यो भने चाहिँ त्यसको परमिटिभिटी के हुन्छ, अभियस हो डिफरेन्ट हुन्छ। त्यसको एउटा चार्जले अर्को चार्जलाई लगाउने फोर्सको जुन चाहिँ परमिसन हो त्यसको डिफरेन्ट हुन्छ पनि। सपोज त्यसको भनेपछि फोर्स कति हुन्छ भनेपछि देन एफ अफ मेड अफ दैट मिडियम भनेको ल, force in that medium is equal to 1/4 pi epsilon where upon r square, किनकि चार्ज त्यही छ, डिस्टेन्स त्यही छ, खाली हामीले त्यही दुईटा चार्जलाई चाहिँ भ्याक्युममा राखेकोलाई चाहिँ अर्को मिडियममा राखे। सो यो इक्वेसन नम्बर 2। अब यहाँनिर इन्ट्रेस्टिङ गर्ने कुरा चाहिँ के हुन्छ, where epsilon is the absolute permittivity of that medium, त्यो जुन चाहिँ मिडियममा तपाईले राख्नु भयो त्यो चार्जलाई, हो कि हैन। अब डिवाइडिङ 1/2, सो 1/2 लाई हामीले डिवाइड गर्यो भने के हुन्छ, f vac upon f of med is equal to, सो यो इप्सिलोन के हुन्छ सबै काटिन्छ, सो इप्सिलोन अपन इप्सिलोन नट। सो अभियस हो फोर्स छ, यो के हो रेशियो भनेपछि यो रेशियोलाई चाहिँ दिस रेशियो इज डिनोटेड बाइ इप्सिलोन r or k, जसलाई हामी के पनि भन्छौँ क्यापिटल के है, क्यापिटल के इप्सिलोन अपन इप्सिलोन नट। यो त रेशियो, किनकि फोर्स अपन फोर्स छ, प्योर नम्बर हो। सो यो प्योर नम्बर या रेशियोलाई हामी केले रिप्रेजेन्ट गर्छौँ, इप्सिलोन r ले, विच इज अल्सो इक्वल टु के, क्यापिटल के। अनि यो इप्सिलोन r लाई चाहिँ हामी के भन्छौँ, रिलेटिभ परमिटिभिटी अफ दैट मिडियम, रिलेटिभ परमिटिभिटी अफ द मिडियम with respect to vacuum or dielectric constant पनि भन्छौँ। यो dielectric constant चाहिँ हामी कहिले चलाउँछौँ भन्दा चाहिँ क्यापेसिटरमा चलाउँछौँ। अब बुझ्ने कुराहरु, अब यो त त्यसै म्याथमेटिकली त्यसै गर्नु सकिहाल्छ, तर बुझ्नु चाहिँ के हो भन्दा चाहिँ रिलेटिभ फर्स्ट के हो भन्दाखेरि चाहिँ रिलेटिभ भनेको के हो, जस्तै काका भनेको के हो बाबाको भाइ, जस्तै छेमा भनेको के हो आमाको बहिनी, जस्तै तपाईलाई चिनेको चाहिँ को हो बाबा र आमालाई चिनेको। सो उनीहरुसँग रिलेटेड भनेपछि उनीहरुले चिनेको, उनीहरुले याद गरेको। सो हेर्नुस्, अब हामीलाई मिडियमको के गर्नु चाहिन्छ, हामीलाई मिडियमको रिलेटिभिटी परमिटिभिटी चाहिन्छ। सरी, हामीलाई मिडियमको परमिटिभिटी चाहिन्छ विथ रेस्पेक्ट टु हुम, विथ भ्याक्युम, किनकि उनीहरुलाई त चिन्छ नि त, यसको भ्यालु त थाहा छ नि त हामीलाई। इप्सिलोन नटको भ्यालु कति हो 8.85 हो, 10 to the power -12 त्यो भ्यालु हामीलाई थाहा छ। त्यसै कारणले हामी के गर्छौँ भन्दा त्यो मिडियमको चाहिँ विथ रेस्पेक्ट टु भ्याक्युम चाहिँ कति छ, विथ रेस्पेक्ट टु भनेको कसको कुरा हो, रिलेटिभ। त्यसै कारणले हामी के भन्छौँ, रिलेटिभ परमिटिभिटी अफ कसको, त्यो मिडियमको विथ रेस्पेक्ट टु कोसित,
with respect to vacuum किनकि भ्याक्युमको त थाहा छ नि त हामीलाई भ्यालु द्याट इज 8.85 × 10⁻12 कुलम्ब स्क्वायर पर न्युटन पर मिटर स्क्वायर या फ्यारेड पर मिटर पनि भनेर भनेको थियो सो प्लिज पज द भिडियो एन्ड नोट इट डेफिनेसन अफ चार्ज कुलम्ब सो अब हामी डेफिनेसनपट्टि जानेछौँ डेफिनेसन चाहिँ के हुन्छ भने यस्तो डेफिनेसन्सहरू तपाईँलाई आउने दिनहरूमा म्याग्नेटिजममा वाट इज 1 टेस्ला वाट इज 1 ओस्टर्ड यस्तो देखिबस्नु हुनेछ सो एकपल्ट म देखाइहाल्नेछु तपाईँलाई त्यो पछि तपाईँले सबैको पनि डेफिनेसन निकाल्न सकिहाल्छ कुनै पनि चाहे चार्जको होस् चाहे त्यो म्याग्नेटिक फिल्डको होस् चाहे इलेक्ट्रिक फिल्डको होस् सो यहाँनिर सिम्पल कुरा के छ भन्दाखेरि चाहिँ डेफिनेसन कसरी निक्लिन्छ अब यो चिज तपाईँलाई म क्लास 9-10 मा लगिहाल्छु जस्तै हामीलाई थाहा छ कि 1 न्युटन इज इक्वल 10⁵ डाइन हैन द्याट इज द रिलेसन बिट्विन द एसआई युनिट एन्ड सिजिएस युनिट अफ फोर्स अब हामीलाई कोही बेला डिफाइन 1 न्युटन भनेर भन्थ्यो डिफाइन 1 न्युटन सो ज्यादा जस्तो नानीले के भन्थ्यो भन्दा चाहिँ 1 न्युटन इज इक्वल 10⁵ डाइन यो त एक्सप्रेसन भयो त यो रिलेसन बिट्विन द एसआई युनिट एन्ड सिजिएस युनिट अफ फोर्स अब यहाँ डिफाइन भन्छ डिफाइन त के गर्नु पर्यो हामीले यसको भित्रपट्टि जानु यसको रिलेसनमा जानु पर्यो सो अब हामीले हेर्नुहोस् ज्यादा जस्तो यो गल्ती गर्छ यो गर्नु हुँदैन यो 1 जुल इज इक्वल 10⁵ यस्तो होइन सो डेफिनेसन चाहिँ के हो सो एउटा सिकाइन्छु बुझिहाल्छ हेर्नुहोस् फोर्सको एक्सप्रेसन डेफिनेसन पनि हैन एक्सप्रेसन डेफिनेसन हामीले कहाँबाट पाउँछौँ न्युटन्स फर्स्ट लबाट र हामीले एक्सप्रेसन कुन चाहिँबाट पाउँछौँ सेकेन्ड लबाट जुन चाहिँ एक्सप्रेसन यो पनि आउँछ फोर्स इज इक्वल टु मास इन्टु एक्सेलरेसन अब मलाई चाहिएको कति हो अनि फोर्समा कति चाहिएको 1 न्युटन चाहिएको हैन भनेपछि यो 1 आयो भनेपछि मास पनि कति चलाउनु पर्यो 1 केजी चलाउनु पर्यो किन 1 केजी ग्राम नचलाएको किनकि एसआई युनिट चलाउँछ सबै र अर्को एसआई युनिट अफ एक्सेलरेसन कति हो 1 मिटर पर सेकेन्ड स्क्वायर सो डेफिनेसन के हुने रहेछ 1 न्युटन इज द्याट फोर्स which when applied on a body of 1 kg produces an acceleration of 1 meter per second square यो हो डेफिनेसन यो होइन यो त एक्सप्रेसन पो हो त यो क्लास 9 मा अगर भाइ बहिनीहरुले पढेको छैन भने यो बुझ्दैछ सो कसरी भन्नु पर्दा रहेछ सो व्हाट इज 1 न्युटन 1 न्युटन इज द्याट फोर्स which when applied on a body of 1 kg produces an acceleration of 1 meter per second square similarly what is 1 dyne जस्तै हामी हेर्नुस् ल 1 dyne भनेको के हुन्थ्यो 1 dyne is that force अब सबै सिजिएस चलाउनु पर्यो भने चाहिँ into 1 centimeter per second square which is equal to अब हेर्नुस् what is 1 dyne 1 dyne is that force which when applied on a body of 1 gram produces an acceleration of 1 centimeter per second square सबै सिजिएस मा चलाउनु पर्यो अब सिमिलरली यहाँ पनि हेर्नुस् त 1 kg भनेको म कति लेख्न सक्छु 10 to the power 3 ग्राम लेख्न सक्छु इन्टु युनिट भनेको यही त हो त युनिट भेक्टरमा यही त बुझाएको थिएँ मैले तपाईलाई हेरेको छैन सो प्लिज हेर्नुस् मेरो प्लेलिस्टमा गएर 1 मिटर भनेको कति हो 10 to the power 2 सेन्टिमिटर पर सेकेन्ड स्क्वायर किनकि सिजिएसमा पनि सेन्टिमिटर स्क्वायर सेन्टिमिटरै चलाउँछ अब भनेपछि 10 to the power कति भयो 5 ग्राम सेन्टिमिटर पर सेकेन्ड स्क्वायर यसलाई म कसरी लेख्न सक्छु 10 to the power 5 इन्टु 1 ग्राम इन्टु 1 सेन्टिमिटर पर सेकेन्ड स्क्वायर लेख्छु 1 लेखेको युनिट भन्दैछ नि त त्यसमा 1 चलाउँछु अब हेर्नुहोस् 10 to the power 5 1 ग्राम इन्टु 1 सेन्टिमिटर पर सेकेन्ड स्क्वायर भनेको के हो डाइन 1 डाइन सो 1 इन्टु त्यो लेख्यो भने कति हुन्छ सो डाइन म दिन्छु सो 1 न्युटन इज इक्वल टु कति 10 to the power 5 डाइन सो यसरी आउँछ अगर थाहा छैन सो यसरी बुझिराख्नुहोस् किन देखाएको सिम्पलबाट बुझ्यो भने के कम्प्लिकेटेड निकाल्न सक्छ सिम्पलै बुझेको न कम्प्लिकेटेड कहाँबाट बुझ्छ अन्त अब यसरी नै हामी 1 कुलम्ब इज इक्वल टु पहिला त 1 कुलम्बलाई डिफाइन गर्छु यो कन्सेप्टबाट बुझ्यो होला र 1 कुलम्ब इज इक्वल टु कति हुन्छ 10 to the power 8 स्ट्याट कुलम्ब या ESU पनि लेख्छ हामी ल सो यस्तोहरु तपाईले निकाल्नु पर्छ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन कुलम्बको सो कुलम्बको अब हामीलाई थाहा छ वी नो दैट f अफ vec इज इक्वल टु कति हुन्छ 9 × 10 to the power 9 into q1 q2 upon r square यही त हो अब हामीलाई चाहिन्छ कति चाहिएको 1 हैन अब हेर्नुस् यहाँ 9 × 10 to the power 9 अलरेडी छ यो एक्सप्रेसन जस्तो अघि फोर्सको केसमा थिएन अब यसलाई क्यान्सल गर्नुको लागि यहाँ पनि कति हुनु पर्यो लेट इफ गरौँ if f vec is equal to कति हुनु पर्यो जस्तो क्यान्सल हुनुको लागि यति नै हुनु पर्यो कि परेन किनकि उहाँ त 1 चाहिएको नि त बुझ्नु भएन कन्सेप्ट कमा q1 q2 को भ्यालु कति छ q भनेर भने अब हेर्नुस् भने चाहिँ कस्तो हुन्छ रहेछ सो 9 × 10 to the power 9 into 9 × 10 to the power 9 into q square upon r square हुन्छ कि हुँदैन अब यो र यो क्यान्सल भएर कति आयो 1 त आइसक्यो मलाई त 1 चाहिन्छ नि त हैन सो 1 चाहिनुको लागि भनेपछि यसको भ्यालु पनि कति हुनु यो 1 यहाँ 1 आइसक्यो सो यसको पनि कति हुनु पर्यो भ्यालु 1 नै सो यसको कति हुनु पर्यो 1 भनेपछि r को कति हुनु पर्यो 1 मिटर किन मिटर किनकि सबै एसआई चलाउँदैछ नि मतलब कुलम्ब निकाल्दैछ नि त कुलम्ब इज द एसआई युनिट अफ चार्ज सो f म यहाँ न्युटन लेखिहाल्छु त्यसो भए ओके सो बुझाउनुको निम्ति त्यो त त्यसै बुझ्ने पनि कुरा थियो और अब यहाँ के हुँदैछ यो क्यान्सल भयो और q स्क्वायर इज इक्वल टु कति भयो 1 स्क्वायर और 1 स्क्वायर लेखि बस्दिन
सो क्यू मात्रै भनेको कति हुँदो रहेछ प्लस माइनस 1 कुलम किन कुलम किनकि सबै अघिको जस्तै डायन र न्युटन चलाएको जस्तै सबै केसमा अघि के थियो हामी एसआई युनिट चलाउँछौँ त्यही कारण चार्जको के नआउँछ एसआई युनिटै आउँछ सो वाट इज 1 कुलम सो भनेपछि 1 कुलम भनेको के रहेछ हेर्नुहोस् त सो अगर मैले यहाँ हेर्नुहोस् है यहाँ इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँबाट अब हेर्नुहोस् अगर मैले क्यू किनकि प्लस 1 र माइनस 1 आउँदैछ सो अगर मैले Q1 लिएँ भनेपछि Q1 को भ्यालु पनि कति हुँदो रहेछ 1 कुलमै हुँदो रहेछ र Q2 को भ्यालु पनि 1 कुलमै हुँदो रहेछ किन किनकि दुईटाको भ्यालु त एउटै छ अगर Q को भ्यालु मैले माइनस 1 लिएँ भनेपछि Q1 को भ्यालु कति हुँदो रहेछ माइनस 1 कुलम हुँदो रहेछ र Q2 को भ्यालु पनि कति हुँदो रहेछ माइनस 1 कुलम सो डेफिनेसन गर्न हेर्नुहोस् त सजिलो छ 1 कुलम एकपल्ट सिकाउँछु आउने दिनहरुमा छ है पुरा यस्तो 1 कुलम इज दैट चार्ज 1 कुलम इज दैट चार्ज which अब हेर्नुहोस् सिमिलर चार्जको कुरा हुँदो रहेछ है 1 प्लस 1 लिएन अर्को पनि कति हुन्छ प्लस 1 एउटा माइनस 1 हुन्छ अर्को पनि कति हुन्छ माइनस 1 सो लाइक चार्जेसले के गर्छ एकअर्कालाई रिपेल सो 1 कुलम इज दैट चार्ज which repels equal 1 1 and similar positive and similar charge with a force of कति फोर्सले कति मानेको थिए हामी फोर्स कति मानेको थिए with a force of 9 into 10 to the power 9 Newton when placed 1 meter apart in free किन 1 मिटर राखेको थिएन in free space so अघि डिफाइन गरेको छ what is 1 Newton 1 Newton is that force which when applied on a body of 1 kg produces an acceleration of 1 meter per second so same खाली अब यस्तोहरु आयो नि त यसमा बुझ्नुभयो कन्सेप्ट बुझिहाल्यो अब तपाईहरुले त्यसरी प्रुफ गर्नुहोस् कि अब हेर्नुहोस् सिजिएस युनिट के हो भन्दा चाहिँ ESU भन्छ या इलेक्ट्रोस्टैटिक युनिट पनि भन्छ जसको रिलेसन तपाईले 1 कुलम इज इक्वल टु 3 into 10 to the power 8 स्ट्याट कुलम आउँछ यो तपाईहरुलाई जनरली कोही बेला आउँछ भने आएन भने पनि ठिकै छ सिकिरहेको के गल्ती जाँदैन सो त्यसरी निकालिराख्नुहोस् जब 1 न्युटन इज इक्वल टु 1 10 to the power 5 डाइन निकालेको छ सो सिमिलरली यसरी निकालिराख्नुहोस् ओके सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन टु चार्जेससँग त फमिलियरै छु अब हामी हैन कुलम्स लदेखि पढिरहेको छु त्यसपछि वेक्टर फर्म पढे अब चाहिँ हामी डिस्कस गरिरहेछौँ इन टर्म्स अफ पोजिसन वेक्टर्सहरु भनेको के हो मैले भनेको छु फिजिक्स विदाउट म्याथमेटिक्स इज मिनिङलेस अगर तपाईले म्याथमेटिक्समा मजाले बुझेको छैन यो वेक्टर हेरेको छैन भने तपाईलाई धेरै साह्रो पर्छ तर पनि तपाई चिन्ता नमान्नुहोस् मैले त्यो भिडियोजहरु अलरेडी बनाइसकेको छु क्लास 12 को वेक्टर्समा त्यसै कारणले आरामले बुझ्न सक्नुहुन्छ पोजिसन वेक्टर सम्पूर्ण कुरा डिटेलिङमा मैले बुझाएको हुन्छु त्यो भिडियोको म तपाईलाई लिंक तल डिस्क्रिप्सनमा दिएको हुन्छु सो मजाले हेर्नुहोस् पहिला सो अब हामी डिस्कस गर्ने चाहिँ इन टर्म्स अफ पोजिसन वेक्टर सपोज म अब हेर्नुहोस् ल म बनाउँदै जान्छु लेख्दै पनि जान्छु सपोज देयर आर 2 point and static charges Q1 and Q2 in free space are distance apart are 2 point and static charges Q1 and Q2 in free space are distance apart whose position vectors are R1 and R2 respectively. Okay, so हेर्नुस् है जसको पोजिसन वेक्टर हामीले कति भन्दै छु भन्दा चाहिँ Q1 छ रे र Q2 छ रे Q1 र Q2 ओके सो अब यसको पोजिसन वेक्टर भनेको के हो पोजिसन अफ a point from the origin. So मैले एउटा 3 स्पेस बनाए x y र z एउटा कोअर्डिनेट सिस्टम बनाए जसको चाहिँ अब हाम्रो के छ भन्दा चाहिँ यसको कति भने मैले पोजिसन वेक्टर r1 र यसको पोजिसन वेक्टर कति हो r2 यहाँ हाम्रो ओरिजिन चाहिँ के हुन्छ रेफरेन्स पोइन्ट सो यसरी नै पोजिसन वेक्टर्स आर यस्तो ओके सो अब हामीले निकाल्दै छौं कि फोर्स एक्सर्टेड अब यो पोजिसन मैले नाम दिए a भनेर यसलाई b भनेर यो a र b मा छ भनेर ओके सो अब यो जुन चाहिँ फोर्स हुन्छ सपोज the force exerted on Q1 due to Q2 be F12 हो कि हैन F12 अस्ति मैले सिकाएको छु है कसरी लेख्नु पर्छ भनेर 1 मा 2 ले एक्सर्ट गर्दैछ F12 and whose value is कति हुन्छ F12 को भ्यालु कति हुन्छ is equal to magnitude कति हुन्छ Fq1 Q2 by r square dot unit vector कतिको हुन्छ
यहाँ दिएको यता सो क्यू R21 यहाँ दिएको यहाँ यो भनेको चाहिँ मैले भेक्टर फर्म यो बुझेको छैन यो बुझ्दैन तपाईहरुले त्यही कारण त्यो भिडियो पहिले हेरिहाल्नुस् वेयर R21 is the unit vector from charge Q2 to Q1 किनकि फोर्स कहाँदेखि कहाँ एक्जर्ट गर्दैछ यहाँ देखेको यहाँ Q2 देखिको Q1 मा सो कुन चाहिँ युनिट भेक्टर हुन्छ R21 यो बुझाइसकेको छु त्यति बेला सो हेरिराख्नुस् और F12 is equal to अब यहाँ ध्यानपूर्वक हेर्नुहोस् Q1 Q2 by R square अब हेर्नुहोस् युनिट भेक्टरको डेफिनेसन के थियो आफूलाई यो मैले बुझाएको छु है त्यहाँ ल आफूलाई डिभाइड गर्नु युनिट तपाईँ त आउँछ which is equal to R upon यसलाई म कसरी लेख्न सक्छु mod of R लाई कसरी लेख्छ R पनि लेख्छ या R लाई हामी mod of R पनि लेख्छौँ मोडुलस दैट इज म्याग्निट्युड भनेको सो सिमिलरली अब mod of माने R क्याप लाई कसरी लेख्न सक्नुहुन्छ भनेपछि R क्याप लाई R भेक्टर यो जुन चाहिँ डिस्टेन्स थियो R भेक्टर यसको डाइरेक्सन मेन्सन गरेको छैन मैले अहिले ओके म्याग्निट्युड मात्रै भनेको छु दैट इज R हो भनेर डाइरेक्सन मेन्सन गरेको छैन अपन कति हुन्छ R हो के नै R यो भने कति हुँदो रहेछ यस्तो युनिट भेक्टर भने कति हुँदो रहेछ सो यस्तो युनिट भेक्टर कति भयो यति भयो खाली यसको डाइरेक्सन यता हो भनेर मात्रै भनेको सो F12 इज इक्वल टु 1 बाइ त्यही कारणले भेक्टर मजाले बुझेको हुनुपर्छ तपाईहरुले ल फिजिक्स बुझ्नुको हो भने चाहिँ अपन R क्यूब तर म कोसिस गर्ने छु तपाईहरुलाई सिम्पल भन्दा सिम्पल बुझाउने तर पनि तपाईले पहिला भेक्टर्सहरु मजाले हेर्नुस् मैले त्यो गराइसकेको छु तपाईले चिन्ता मान्ने छैन घरमा बसेर आरामले पनि पढ्न सक्नुहुनेछ मेरो प्लेलिस्टमा गएर सो R क्यूब R लाई म कसरी लेख्न सक्छु अब ज्यादा जस्तो जनरली हामी R लाई चाहिँ इन टर्म्स अफ भेक्टर नै लेख्छु हेर्नुस् है R भनेको के रहेछ mod of R सो mod of R भनेको के हो सो यसको बदली म R को बदली कति लेख्न सक्छु mod of R क्यूब लेख्न सक्छु R मात्रै भनेको किनकि क्यूब त अलरेडी छ र R भेक्टर यहाँसम्म क्लियर छ अब यहाँ हेर्नुस् है खतरा सो अप्लाइङ डाइरेक्सन त चाहियो नि त मलाई हैन R को त डाइरेक्सन चाहियो मलाई सो कसरी निकाल्छु अप्लाइङ फेरि इन टर्म्स अफ पोजिसन भेक्टर चाहिन्छ सो अप्लाइङ ट्रायंगल ल अफ भेक्टर एडिसन इन ट्रायंगल OBA we get के पाउँछु यहाँ हेर्नुस् है OB प्लस कति हुनु पर्यो अब BA सो BA भनेपछि R को डाइरेक्सन कति हुनु रहेछ यता सो BA र OA सेटिस्फाई गरिसकेको छैन ट्रायंगल अफ भेक्टर एडिसन गरिरहेको छ E टेकन इन रिभर्स अर्डर थर्ड साइड चाहिँ के हुनुपर्छ टेकन इन रिभर्स अर्डर अनि रिभर्स त यस्तो हुनुपर्ने हो नि त रिभर्स अर्डरमै छ सो भ्यालिड भयो सो ट्रायंगल अफ भेक्टर एडिसन और BA दैट इज इक्वल टु OA माइनस OB और BA भनेको कति भयो R किनकि म्याग्निट्युड कति छ R डाइरेक्सन कति छ B देखेको A which is equal to R1 किनकि OA को भ्यालु कति छ R1 माइनस R2 सिम्पल छ सो therefore F12 कति भयो भनेर हेर्नुस् त therefore F12 is equal to 1 by 4 pi epsilon naught Q1 Q2 upon R अब हेर्नुस् R मात्रै भनेको कति छ यति छ सो अब चाहिँ कति चाहिएको यसको म्याग्निट्युड सो मोडुलस अफ R सो मोडुलस अफ R को भ्यालु कति छ R1 माइनस R2 होल क्यूब र R भनेको कति छ हाम्रो R1 माइनस R2 सो इन टर्म्स अफ R1 र R2 के थियो पोजिसन भेक्टर्स थियो सो हामीले फोर्स निकालेको उयो इन टर्म्स अफ पोजिसन भेक्टर इन टर्म्स अफ पोजिसन सो सिमिलरली F21 कति हुन्थ्यो सिमिलरली भनेर लेख्नुस् सिमिलरली F21 is equal to 1 by 4 pi epsilon naught Q1 Q2 upon R2 minus R1 हेर्नुस् है फरक पर्दैन R1 minus R2 लेखेको पनि के फरक पर्दैन खाली म त्यो मिलाउनुको निम्ति मात्रै गरेको किनकि यहाँ R2 minus R1 आउँछ त्यति बेला हैन R2 minus R1 आउँछ सो यो एक्सप्रेसन पुरा इम्पोर्टेन्ट है यो आउने दिनमा पुरा काम लाग्ने छ हामीलाई सो Q1 Q2 by modulus of R2 minus R1 whole cube R2 minus R1 यो मोडुलसमा के फरक पर्दैन किन म्याग्निट्युड हो यता R1 minus R2 गर्नुस् R2 minus R1 आयो नेगेटिभ आयो भने पनि मोडुलसले गर्दा के भन्छ पोजिटिभ किनकि म्याग्निट्युड कहिले नेगेटिभ हुने कुरा आएन सो त्यसैकारणले R2 minus R1 यो चाहिँ के हुन्छ हाम्रो फोर्स एक्सर्टेड अन Q2 ड्यू टु Q1 किनकि अब्भियस हो दुईटाले एकअर्कालाई के हुन्छ फोर्स इक्वल एन्ड अपोजिट हुन्छ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन हामी डिस्कस गर्ने छु कन्टिन्युअस डिस्ट्रिब्युसन अफ चार्ज अकॉर्डिङ टु द डिस्ट्रिब्युसन अफ चार्ज जो डिस्ट्रिब्युसन भनेको के हो चार्ज डिस्ट्रिब्युट भएर गरेको जुन चाहिँ मैले तपाईलाई कुलम्स ल जुन चाहिँ इन्ट्रोडक्सनमा मैले पनि बुझाइसकेको छु डिस्ट्रिब्युसन अफ चार्जको विषयमा
सो लिनियर चार्ज डिस्ट्रिब्युसन अभियस हो कुनै एउटा लाइन या एउटा कर्भ सर्फेसमा अगर हामीले डिस्ट्रिब्युट गरे चार्जलाई त्यसलाई हामी के भन्छौँ लिनियर चार्ज डिस्ट्रिब्युसन भनेर भन्छौँ अनि यसलाई हामीले रिप्रेजेन्ट गर्छौँ लैम्डा ओके स्मल लैम्डाले So when the charge is distributed along a straight line or curved is known as a linear charge distribution जस्तै यहाँ देखाइसकेको छु therefore lambda is equal to कति हुन्छ भनेपछि charge per unit length so भनेपछि यसको युनिट के हुन्छ its SI unit is coulomb per meter ओके हैन सो यसलाई नै भन्छु सो यही नै हो अब हाम्रो के हुन्छ लिनियर चार्ज डिस्ट्रिब्युसन यो धेरै नै काम लाग्छ अब हामीलाई इफ q इज सपोज एउटा एक्जाम्पल दिइरहेको छु मैले तपाईलाई सो इफ q चार्ज इज डिस्ट्रिब्युटेड अलोङ द सर्कमफेरेन्स अफ अ सर्कल सो सर्कललाई अगर हामीलाई थाहै छ तपाईलाई अगर क्लास 9 10 मा पढेको कि जुन चाहिँ सर्कमफेरेन्स छ सर्कमफेरेन्सलाई हामीले अगर निकाल्यो भने यसलाई खोलेर हामीले निकाल्यो के बनिन्छ एउटा स्ट्रेट लाइन बनिन्छ भनिदैन सो देयरफोर त्यसमा पनि अब हामी के लाउन सक्छौँ देयरफोर चार्ज डिस्ट्रिब्युटेड कति हुन्छ भनेपछि सरी लैम्डा इज इक्वल टु कति हुन्छ q अपॉन 2 पाई r रेडियस अगर r छ भने रेडियस r छ भने किनकि सर्कमफेरेन्स कति हुन्छ सर्कमफेरेन्सलाई पनि हामीले सिधा बनायो भने के हुन्छ एउटा लाइनै बनिन्छ एउटा लेन्थ बनिन्छ त्यो लेन्थ कति हुन्छ 2 पाई r त्यही कारणले लिनियर चार्ज डिस्ट्रिब्युसन कति हुन्छ q अपॉन 2 पाई r सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सरफेस चार्ज डिस्ट्रिब्युसन जसलाई चाहिँ हामी सिग्निफाई गर्छौँ सिग्माले या सिग्मा भन्छ when a charge is distributed along a surface plane जस्तै यही व्हाइट बोर्डमा अगर हामीले देख्यो भने यहाँनिर चार्ज डिस्ट्रिब्युट गर्थे भने हाम्रो टोटल जुन चाहिँ हाम्रो यो सर्फेस चार्ज डिस्ट्रिब्युट कतिको डिस्ट्रिब्युट भयो भने चाहिँ पर हेर्छु न पर मिटर पर एरिया चाहिँ कति आयो भनेर जो सो पर एरिया कति आउने रहेछ चार्ज पर एरिया यसलाई नै हामी के भन्छौँ सर्फेस चार्ज डिस्ट्रिब्युसन पर एरिया चाहिँ कति डिस्ट्रिब्युट पर लेन्थ कति डिस्ट्रिब्युट भयो त्यसलाई हामीले के भन्छौँ लिनियर चार्ज डिस्ट्रिब्युसन पर एरिया कति डिस्ट्रिब्युट भयो त्यसलाई हामी के भन्छौँ सर्फेस चार्ज डिस्ट्रिब्युसन जसलाई हामी सिग्निफाई गर्छौँ सिग्माले अनि यसको युनिट के हुन्छ अभियस हो कुलम पर मिटर स्क्वायर जुन चाहिँ एसआई युनिट अभियस हो सो एसआई युनिट भनेर लेखिदिरहेको हुन्छु म यहाँ तपाईलाई अगर सेम अगर अब तपाईलाई इफ चार्ज इज डिस्ट्रिब्युटेड अलोङ द सर्फेस एरिया अफ कसको स्पियरको किनकि अब स्पियरको कुरा आउँछ यति बेला हुज रेडियस इज r देन कति हुन्छ सिग्मा इज इक्वल टु q अपॉन 4 पाई r स्क्वायर सो यसरी गर्ने छौ सो सिमिलरली अब हाम्रो भोल्युम चार्ज डिस्ट्रिब्युसन हुन्छ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भोल्युम चार्ज डिस्ट्रिब्युसन देख्नुहुन्छ व्हेन अ चार्ज इज डिस्ट्रिब्युटेड अलोङ द भोल्युम अफ अ प्लेन और अ कर्व सर्फेस then it is called a volume charge distribution so suppose यहाँ अब हामीले if q amount of charge is distributed along the volume v of a sphere then rho is equal to अगर हामीले यसलाई चाहिँ सिग्निफाई गर्छ हामीले rho ले so rho is equal to charge per volume so per volume चाहिँ कति हो जस्तै पर लेन्थ कति हुन्छ त्यसलाई लिनियर पर एरिया कति हुन्छ त्यो हाम्रो स्क्वायर सर्फेस भइहाल्यो र पर एरिया पर भोल्युम चाहिँ कति हुन्छ त्यसलाई हामी के भन्छौँ भोल्युम चार्ज डिस्ट्रिब्युसन अनि यो चाहिँ के हुन्छ हाम्रो एसआई युनिट के हुन्छ अब हाम्रो यसको इट इज कुलम पर मिटर क्यूब अगर सिमिलरली एउटा चार्ज अगर चार्ज डिस्ट्रिब्युट भएको छ अलोङ द भोल्युम ओभर द भोल्युम अफ अ स्पियर हुज रेडियस इज r देन कति हुन्छ 4 पाई r क्यूब यो त थाहा भएको कुरो सो ओके सो अब हामीले के जाने भन्दाखेरि चाहिँ लिनियर चार्ज डिस्ट्रिब्युसन अगर लाइनमा या कुनै एउटा कर्भ सर्फेसमा लाइन चार्ज डिस्ट्रिब्युट भयो भने हामी त्यसलाई लिनियर चार्ज डिस्ट्रिब्युसन भनेछौँ एउटा कर्भड प्लेन या सर्फेसमा अगर हाम्रो एरिया चार्ज डिस्ट्रिब्युट भएछ भने हामी त्यसलाई के भन्छौँ सर्फेस चार्ज डिस्ट्रिब्युसन भन्नेछौँ र एउटा भोल्युममा चाहे स्पियरको मात्रै नभए क्युबको पनि क्युबोइडलको पनि सो त्यसमा भयो भने चाहिँ हामी के भन्छौँ त्यसलाई भोल्युम चार्ज डिस्ट्रिब्युसन भन्ने गर्छौँ जुन चाहिँ एक्सप्रेसन यस्तो छ लिनियर चार्जलाई केले रिप्रेजेन्ट गर्छ लाम्डाले अर्कोलाई सिग्माले र यसलाई केले गर्छ रोले ओके सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन अब हामी डिस्कस गर्नेछौँ फोर्स ड्यू टु द कन्टिन्युअस डिस्ट्रिब्युसन अफ चार्जेस अब इन्ट्रेस्टिङ खालको छ कि यो डिस्ट्रिब्युट भएको जुन चाहिँ चार्ज छ यसले चाहिँ एउटा पोइन्ट चार्जमा कति फोर्स एक्सर्ट गर्छ अब इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ कुलम्स ल चाहिँ कस्तोमा मात्रै भ्यालिड एउटा पोइन्ट चार्जमा डिस्ट्रिब्युट भएकोमा चाहिँ कस्तो हुन्छ यो त भ्यालिड गर्दैन कुलम्स ल भ्यालिड गर्दैन डिस्ट्रिब्युट यो भयो मैले यो कुलम्स लमा डिस्कसन गरिसकेको छु किन पोइन्ट चार्जेसै भनेको किन स्टेसनरी चार्जै भनेको भन्ने कुराहरू अब यहाँनिर डिस्ट्रिब्युट भएछ यसलाई कति फोर्स लगाउँछ भने कति हुन्छ सो कसरी चाहिँ लगाउन सक्छ किनकि यो कुलम्स ल ओन्ली भ्यालिड विथ पोइन्ट चार्जेस मात्रै छ सो कसरी लगाउनेछ त्यो सम्पूर्ण कुराहरू म बुझाउने छु सो फोर्स ड्यू टु कन्टिन्युअस डिस्ट्रिब्युसन अफ चार्जेस सो देख्नु चाहिँ म लेखिदिइसकेको छु तपाईँलाई कन्सिडर अ लाइन चार्ज स्ट्रेट or कर्भड अफ डिस्ट्रिब्युटेड along L यो जुन चाहिँ हाम्रो लेन्थ छ त्यसको कति छ L छ suppose that we have to find the force exerted by this distribution on the point charge अब यहाँ हेर्नुहोस् है यो पोइन्ट चार्ज हो यो डिस्ट्रिब्युट भएको चार्ज है यो पोइन्ट चार्ज होइन नि त्यसै कारणले पोइन्ट चार्ज किनकि कुलम्समा त कसै केमा मात्रै भ्यालिड हुन्थ्यो दुईटा पोइन्ट चार्जमा मात्रै भ्यालिड हुन्थ्यो यस्तोमा हुँदैन थियो किन हुँदैन थियो त्यो पनि मैले बुझाएको थिएँ यस्तोमा भयो भने के हुन्छ हेर्नुहोस् त एउटा पोइन्ट चार्ज लिएँ मैले अर्को पोइन्ट चार्ज लिन डिस्ट्रिब्युट भएको लिएँ
हेर्नुहोस् आर के पाउँछु म यहाँ R1 या R2 र R3 डिफ्रेन्ट पाउँछु तर कुलम्स लको केसमा त कति थियो 1/4πε0 Q1 Q2 by R² द्याट इज द डिस्टेन्स के हुनुपर्छ आरै हुनुपर्छ यो केसमा मात्रै भ्यालिड हुन्छ नि त दुईटा पोइन्ट चार्जको केसमा मात्रै भ्यालिड हुन्छ अब यो डिस्ट्रिब्युट भएकोमा चाहिँ कसरी लगाउन सक्छु म सो कसरी लगाउन सक्छु म त्यो तपाईँलाई बुझाउनुहोस् यसमा ट्रिक छ अब हाम्रो म्याथमेटिकली सो के गर्छु भन्दाखेरि चाहिँ यो डिस्ट्रिब्युट भएको चार्जमा चाहिँ सानोबडे चार्ज लिन्छु अब हामी ओके सो कसरी लिन्छु लेट dq be the small charge over infinitesimally small length dl अब हेर्नुहोस् है के थियो भन्दा चाहिँ लाइनमा डिस्ट्रिब्युट भएको हो नि त चार्ज त्यसलाई हामी के भन्थे लिनियर चार्ज डिस्ट्रिब्युसन भनेर पढेको थिए अब चाहिँ त्यो लेन्थ चाहिँ के लियो ओभरै सानो इन्फाइनाइटेसिमली स्मल जुन चाहिँ क्याल्कुलसमा हामी लिन्छौँ भनेपछि सानोबडे लेन्थ एल लेन्थमा क्यू चार्ज डिस्ट्रिब्युट भएको छ भने सानोबडे लेन्थमा अब जो ओभरै सानो हुन्छ क्याल्कुलसको केसमा त्यसमा कति चार्ज डिस्ट्रिब्युट भएको डिक्यू सो सानोबडे भनेपछि के भयो पोइन्ट चार्ज भनेको किनकि पोइन्ट चार्जको डेफिनेसन के थियो द चार्ज इज कन्सन्ट्रेटेड एट द सेन्टर अब सानो छ भनेपछि सबै के हुनुपर्छ कन्सन्ट्रेटेड हुन्छ कि हुँदैन सो सेम यहाँ हेर्नुहोस् है सो सेम कन्सेप्ट गरेको त्यसै कारण हामी के लिन्छौँ सानोबडे चार्ज लिन्छौँ डिक्यू किन लिएको बुझ्नुभयो किनकि डिस्ट्रिब्युट भएकोमा हामी कुलम्स ल लगाउन सक्दैनौँ तर पोइन्ट चार्जमा लिन सक्छु यो मैले पहिला डिस्कस गरिसकेको छु सो प्लिज पोइन्ट पार्ट 1 हेरिहाल्नुहोस् सो लेट डिक्यू विथ द स्मल चार्ज ओभर इन्फाइनाइटेसिमली स्मल लेन्थ डिएल देयरफोर अब हाम्रो त्यो सानोबडे चार्ज जुन चाहिँ हामीले डिस्ट्रिब्युसनमा यो गरिसकेको छु अब यो त बुझिसकेको छु अब होइन सानो चार्ज किनकि सानोबडे लेन्थमा सानोबडे चार्ज डिस्ट्रिब्युट भएको यही भइहाल्यो अब हामी के भने भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है अब यो सानोबडे जुन चाहिँ चार्ज छ किन सानोबडे चार्ज लिएको बुझ्नुभयो किनकि त्यो तब मात्रै के हुन्छ भ्यालिड हुन्छ कुलम्स ल अब यसलाई एक्जर्ट गरेको निकाल्दैछु म ओके अब हेर्नुहोस् है सपोज यसको पोजिसन भेक्टर r ड्यास हरे यसको पोजिसन भेक्टर र यसको पोजिसन भेक्टर कति हो r अघि हामीले भनेको थिएन उस पोजिसन भेक्टर इज r भनेर सो लेट r ड्यास बी द पोजिसन भेक्टर अफ द स्मल चार्ज dq then the force exerted by dq on q naught यो सानोबडे चार्जले गरेको मात्रै सानोबडे सो सानोबडे चार्जले फोर्स एक्सर्ट गरेको भने फोर्स पनि के हुन्छ सानोबडे हुन्छ with the position vector of the small charge dq then the force exerted by dq on q naught then the force exerted be f dash df dash okay so df dash लेख्दिन म so df मात्रै लेख्दिन्छु so df is equal to कति हुन्छ सानोबडे फोर्स किनकि सानोबडे चार्जले फोर्स लाको फोर्स पनि कति हुन्छ सानोबडे हुन्छ so which is equal to 1/4πε0 dq q1 q2 भने जस्तै so q naught dq लेख्दिन्छु म so q naught dq whole thing divided by अघि हामीले इन टर्म्स अफ पोजिसन भेक्टर किनकि पोजिसन भेक्टर देख्छ नि त अब हामीले हैन सो इन टर्म्स अफ पोजिसन भेक्टर कति हुन्छ यसले यसलाई गरेको कति हुन्छ r minus r dash को मोडुलस क्यूब र r minus r dash यही सिकाएको थिएँ मैले अघि r2 minus r अघि यो बुझेन भने अघि पोजिसन भेक्टर गरेको त्यहाँबाट बुझिहाल्नुहुन्छ तपाईले therefore the force exerted by the whole distribution by the whole linear charge distribution is so डल्लैले गरेको सानोबडे गरेकोले कति थियो df थियो सो डल्लैले गरेको कति हुन्छ f सो कसरी पाउँछ हामी इन्टिग्रेट गरेर df लाई so which is integration of अब हेर्नुस् कांस्टेंट के थियो 1/4πε0 र q0 त के हो कांस्टेंट भएर निस्किहाल्यो सो q0 upon 4πε0 कांस्टेंट भएर निस्किहाल्यो सो इंटीग्रेशन अफ dq भनेको के हो lambda dl whole thing divided by lambda dl whole thing divided by तपाईको कति हुन्छ मोडुलस अफ r यो पनि हुन्छ कांस्टेंट सो मैले निकालिन यसलाई ल यो पनि कांस्टेंट हुन्छ सो मैले निकालिन मैले सो दैट एक्सप्रेसन मजाको देखाउनको लागि so please pause the video and note it down चार्ज इज डिस्ट्रिब्युटेड ओभर सर्फेस अघि यो त के थियो लाइनमा थियो सो ओभर सर्फेस भयो भने यस्तो हुन्छ र ओभर भोल्युम भने यस्तो हुन्छ सो एक्सप्रेसन तपाईले पनि निकाल्न सकिहाल्छ सेम प्रोसेस हुन्छ खाली त्यसमा के हुन्छ कि अघि हामीले के लेख्थे लैम्डा इज इक्वल टु के लेख्थे dq अपॉन dl लिएको थिए अब हामीले सिग्मा कसरी लिन्छौं सिग्मा इज इक्वल टु
dq upon dA. सो सिमिलरली यहाँ ds यो जुन चाहिँ अब हामीले चलाएको छ ds भनेर सर्फेसको सो सर्फेस एरिया जुन चाहिँ हामीले लिएको हुन्छौँ त्यसरी नै अब तपाईँले भोल्युमको dv गरेर गर्नु सक्नुहुनेछ सो सिमिलरली सो सेम प्रोसेस सेम तरिका सो त्यसरी निकाल्न सक्नुहोस् तपाईँले यो तपाईँको बोर्ड एक्जाम्सको बोर्डहरुमा पनि आउँछ माने थ्योरी पनि आउँछ तपाईहरुको सो यो तपाईहरुको जुन चाहिँ एक्सप्रेसन छ यो मजाले याद गरिराख्नुहोस् मजाले बुझिराख्नुहोस् यो हामी सबै न्युमेरिकलमा चलाउने छौँ र आजको निम्ति यति नै र तपाईले यसरी पढ्दै गर्नुहोस् यसरी बुझ्दै गर्नुहोस् र जेमा पनि तपाईलाई साह्रो पर्छ त्यो तपाईले मसित कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईले जे नबुझेको खण्डमा या के तपाईको न्युमेरिकल्सहरु नमिलेकोमा DM गर्न सक्नुहुन्छ र आजको निम्ति यति नै।